युगान्डामा जारी वुमेन्स डे कपमा नेपाल आफ्नो अन्तिम समूह चरणको खेल खेल्न तयारी गरिरहेको छ। एन्टेबे मैदानमा हुने आजको खेलमा नेपालले हङकङसँग प्रतिस्पर्धा गर्नेछ। यसै प्रतियोगिताको अर्को खेलमा आयोजक युगान्डा र नामिबिया आम्ने-सामने हुनेछन्। नेपालको खेल दिउँसो 12:45 सुरु हुनेछ। यस प्रतियोगितामा नेपालका लागि यात्रा निकै कठिन रह्यो। हालसम्म खेलेका 5 खेल मध्ये 4 खेल गुमाएको नेपाल समूह तालिकाको अन्तिम स्थानमा अड्किएको छ। फाइनलको सम्भावना सकिएको छ भने अब नेपालले समूहमा तेस्रो स्थान हासिल गर्ने टोलीसँग तेस्रो स्थानका लागि प्लेअफ खेल खेल्नेछ। समूह तालिकामा युगान्डा, नामिबिया र हङकङको समान 6 अङ्क छ भने नेपालले 5 खेलमा जम्मा 2 अङ्क मात्र जोड्न सकेको छ। नेपालले शनिबारको खेलमा नामिबियासँग हार बेहोरेको थियो। यसअघि दोस्रो खेलमा नेपालले युगान्डालाई हराए पनि तेस्रो खेलमा हङकङ र चौथो खेलमा पुनः नामिबियासँग पराजित भएको थियो। नेपालको महिला क्रिकेट टिमका लागि यो प्रतियोगिता कठिन रह्यो। लगातार पराजयपछि टिमको मनोबल कमजोर देखिएको छ। ब्याटिङ लाइनअप अपेक्षाकृत प्रदर्शन गर्न नसक्दा नेपाल कमजोर देखिएको हो। कप्तान इन्दु बर्माको नेतृत्वमा रहेको नेपाली टोलीले बलिङतर्फ केही सुधार देखाए पनि ब्याटिङ विभाग कमजोर देखिएको छ। खेलाडीहरू प्रदर्शन सुधार्ने प्रयास गरिरहेका छन्, तर अनुभवी टोलीहरूसँगको प्रतिस्पर्धामा नेपाल पछाडि परेको छ। नेपालको लागि आजको खेल प्रतिष्ठाको लडाई मात्र हुनेछ। हङकङ विरुद्ध जित निकाल्दै प्रतियोगिता सुखद रूपमा टुङ्गाउने नेपालको लक्ष्य रहेको छ। युवा खेलाडीहरूले आफ्नो क्षमता प्रदर्शन गर्नुपर्ने बेला आएको छ। कप्तान इन्दु बर्माले नेतृत्व लिइरहेको नेपाली टोलीमा रुबिना छेत्री, पूजा महतो, अलिसा कुमारी यादव, बिन्दु रावल, सम्झना खड्का, ममता चौधरी, कविता जोशी, रिया शर्मा, सना प्रवीण, रोमा थापा, रजमती एरी, रचना चौधरी र ईश्वरी विष्ट रहेका छन्। नेपालका समर्थकहरूले टिमलाई अन्तिम खेलमा उत्कृष्ट प्रदर्शन गर्न हौसला दिइरहेका छन्। हङकङ विरुद्ध नेपालको प्रदर्शन कस्तो रहन्छ त्यो हेर्न बाँकी छ।